नमस्कार रातोपाटी हेडलाइन्स मा यहाँहरुलाई स्वागत छ म सुभेक्षा रिग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रुपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्स बाट ४० प्रतिशत नागरिक ओमिक्रोन संक्रमित हुन सक्ने सरकारको प्रक्षेपण समयमै ओमिक्रोन नियन्त्रण गर्न नसके चुनौतीपूर्ण अवस्था आउन सक्ने चेतावनी प्रधान न्यायाधीश विरुद्ध नेपाल बारको आन्दोलन अझै जारी न्यायालयमा गति प्रदान गर्न र न्यायिक स्वच्छताका लागि आन्दोलन जारी रहेको भनाई पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको राप्रपा अध्यक्ष लिङ्गदेवको भनाई राज संस्था र हिन्दू राज्य अहिले जनताको बीचमा लोकप्रिय मुद्दा बनिरहेको दावी सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर 3.9% सीमित हुने विश्व बैंकको प्रक्षेपण कोरोनाको ओमिक्रोन भेरिएन्टले विकासशील अर्थतन्त्रमा चर्को असर पार्ने अनुमान र केही हप्तामै आधा युरोप ओमिक्रोन भेरिएन्टबाट संक्रमित भइसक्ने डब्ल्युएचओको प्रक्षेपण ओमिक्रोनले कोभिड पेन्डेमिकलाई एन्डेमिक तर्फ धकेलिरहेको दावी अब पूरा समाचार नेपालमा कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढ्दै जाँदा जनमानसमा त्रास फैलिरहेको छ पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्दा नेपालमा 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13036 जनाको स्वाब परीक्षण गर्दा 3075 जनामा कोरोना भाइरस पुष्टि भएको हो PCR विधिबाट भएको परीक्षणमा 2448 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 627 जना कोरोना संक्रमित पुष्टि भएको मन्त्रालयले जनाएको छ यसरी संक्रमितको संख्या दिनदिनै तीव्र गतिमा बढे पनि सरकारले महामारीको तेस्रो लहर सुरु भएको स्वीकार गरेको छैन यद्यपि स्वास्थ्य मन्त्रालयले ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलन सक्ने आकलन गरेको छ ओमिक्रोनबाट 40% नागरिक संक्रमित हुन सक्ने अनुमान सहित त्यही आधारमा स्वास्थ्यका पूर्वाधार तयार अवस्थामा राखेको मन्त्रालयका एक उच्च अधिकारीले बताउनु भएको छ यस विषयमा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अझै संक्रमितको संख्या तीव्र गतिमा बढ्न सक्ने बताउनु भयो नेपालमा हालसम्म 27 जना कोभिड 19 को ओमिक्रोन भेरिएन्ट पुष्टि भइसकेको छ यद्यपि एक साता यता भेटिएका संक्रमित मध्ये धेरैलाई डेल्टा भेरिएन्ट पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख रहेको छ संक्रमित मध्ये धेरै जनामा डेल्टा भेरिएन्ट पुष्टि भए पनि छिमेकी राष्ट्र भारतमा ओमिक्रोन भेरिएन्ट पुष्टि भइरहेकाले संक्रमण फैलने जोखिम उच्च रहेको स्वास्थ्य मन्त्रालयको भनाई छ पछिल्लो समय भारतबाट नेपाल फर्किने नेपालीहरूको संख्या वृद्धि हुँदै गएकाले पनि संक्रमणको उच्च जोखिम बढेको हो यता त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका कोभिड संयोजक तथा छाती रोग विशेषज्ञ डाक्टर नीरज बमले समयमै ओमिक्रोनको रोकथाम गर्न नसकेको खण्डमा चुनौतीपूर्ण अवस्था सिर्जना हुन सक्ने बताउनु भएको छ पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्या बढ्दै गएसँगै अस्पतालमा तुलनात्मक रूपमा संक्रमितको संख्या पनि बढ्दै गएको उहाँको भनाइ छ अस्पतालमा PCR परीक्षण गर्दा उपचार गर्न आउने बढेका भए पनि गम्भीर खालका बिरामीको चाप भने नरहेको डाक्टर बम बताउनु भएको छ नेपालमा खोप लगाउनेको तथ्याङ्कलाई हेर्ने हो भने हालसम्म 76.5% पहिलो मात्रा खोप लगाएका छन् भने पूर्ण मात्रा 56.9% लगाएका छन् यो आधारमा स्वास्थ्य मन्त्रालय संक्रमितको संख्या बढे पनि जटिल अवस्थाका बिरामीले कम हुने आकलन गरेको छ संक्रमित मध्ये 5% मात्रै स्वास्थ्यमा जटिल अवस्था सृजना हुन सक्ने मन्त्रालयले आकलन गरेको छ सरकारले 18 वर्षमाथिका 1,29,22,164 नागरिकलाई पुष मसान्तसम्ममा कोरोना विरुद्धको खोप दिने लक्ष्य राखेको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन् बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसहित कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन् प्रदर्शनीमा बोल्दै अधिवक्ता कृतिनाथ शर्मा पौडेलले कानून व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि प्रदर्शनी भइरहेको बताउनु भयो उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध न्यायालयमा स्वच्छता न्यायालयमा पारदर्शी ट्रान्सपरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ
जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोरेको शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। आज यो आन्दोलन हामीले गरिरहँदा त्यसैभरि यहाँ सर्वोच्च बाघ प्राङ्गणमा मात्र नभएर आज त्यसैभरि उच्च अदालत र जिल्ला अदालतका प्राङ्गणहरूमा पनि यो आन्दोलन अहिले भइरहेको छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिकाभित्रको विकृति विसङ्गति र त्योभित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पार्नुभयो। यो आन्दोलन हामी लगभग 2.5 महिनादेखि निरन्तर चलिआएको छ। न्यायपालिकाभित्र रहेको विकृति विसङ्गति र त्योभित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो। त्यसै गरी मान्य हरिकृष्ण कार्की श्रीमानको नेतृत्वमा नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायत सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लगायतको सहभागितामा जुन प्रतिवेदन बन्यो, त्यो प्रतिवेदन चाहिँ अक्षरश लागू हुनुपर्दछ भन्ने कुरा पनि हाम्रो छ। अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गर्नुभएको छ। बुधबार पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङ्गदेनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभई निष्पक्ष ढङ्गले पार्टी सदस्यहरू मनोनित गरेको बताउनु भएको हो। उहाँले आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्ने पनि बताउनुभयो। अध्यक्ष लिङ्गदेनले पार्टीले राजसंस्था, हिन्दू राज्य पुनस्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर अघि बढ्ने बताउनुभयो। उहाँले पार्टीमा मनोनयन सदस्यहरूको परिपूर्ति अहिले नै भइसकेकोले अबका दिनमा लैङ्गिक, समावेशी र समानुपातिकका हिसाबले गरिने समेत बताउनुभयो। उहाँले पार्टीमा महिलाको सङ्ख्यालाई संविधान बमोजिम पूर्ण गरेर जाने पनि बताउनुभयो। अहिले हामीले यो मनोनयन गरेको सन्दर्भमा केही भ्रमहरू पनि साथीहरूका बिचमा आएको छ कि समावेशी भएन, समानुपातिक भएन, विधानले निर्दिष्ट गरेका लैङ्गिक समावेशी समानुपातिकताका कुराहरू उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू पनि कहीँ उठेको छ। यो सबलाई हामीले पूर्ण गर्छौँ, त्यसको लागि ठाउँ हामीले राखेको छ। अहिले चाहिँ अनिवार्य केही कामहरू मात्रै हामीले गरेका छौँ, पछिल्लो दिनमा हामी सबै चाहिँ पूर्ण गरेर जान्छौँ। महिलाको सङ्ख्यालाई हामीले पुरा गरेनौँ अथवा यो समावेशी समानुपातिक जुन संविधान बमोजिमकै व्यवस्था छ त्यसलाई पुरा गरेनौँ भने त निर्वाचन आयोगले नै यो सूचीलाई स्वीकार्दैन, त्यस कारण त्यसलाई उल्लङ्घन गरेर जाने छुट र सुविधा हामीलाई छँदै छैन। त्यस कारणले कसैलाई भ्रम नपरोस् भन्ने पनि चाहिँ म यही समयमा चाहिँ अनुरोध गर्न चाहन्छु। अध्यक्ष लिङ्गदेनले राजसंस्था र हिन्दू राज्य अहिले जनताको बीचमा लोकप्रिय मुद्दा बनेकोले अबका दिनमा यसलाई आफ्नो मूल मुद्दाको रूपमा लिएको भए पनि जनताले पत्याउने ढङ्गको रणनीति नहुँदा विगतका कमजोरीलाई सच्याउँदै अघि बढ्ने बताउनु भयो। नागरिकताविहीनहरूले सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा बुधबार धर्ना दिएका छन्। धर्ना कार्यक्रममा नागरिकताविहीन नेपालीका राष्ट्रिय अध्यक्ष इन्द्रजीत शाहले जन्मसिद्ध र एकल आमा सन्तानलाई सरकारले नागरिकता नदिएको र संविधान बनेको 6 वर्षसम्म नागरिकता ऐन संशोधन नगरेको प्रति आफ्नो आन्दोलन रहेको बताउनुभयो। उहाँले संविधानमा एकल आमा र जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनिए पनि संशोधन नगरी अपहेलना गरिरहेको आरोप लगाउनुभयो। हाम्रो सर नागरिकता प्राप्तिको लागि जो तपाईँको 2063 होइन जन्मसिद्धका नागरिक जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा बहुतरीको संविधानले स्पष्ट गर्यो, तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्। हामी चाहिँ कहिलेसम्म यसरी नै संविधान भएको 6 वर्ष भइसक्यो तर पनि नागरिकता ऐन संशोधन भएको छैन। हामी अहिलेसम्म हाम्रो बुवामा नेपाली नागरिकता प्राप्त भएर पनि हामी अहिलेसम्म नागरिकता पाएको छैनौँ। त्यही नागरिकता प्राप्तिको लागि चाहिँ हाम्रो यो आन्दोलन 25 गतिदेखि स्टार्ट भइसकेको छ होइन, आज 4th दिन हाम्रो। अध्यक्ष शाहले सरकारले आफ्ना नागरिकहरूलाई अनागरिक रूपमा राख्न नपाउने भन्दै सरकारको बारम्बार ध्यानाकर्षण गराउँदा समेत व्यवस्था गरेको बताउनुभयो।
समाचारमा अब केही बेर ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयहरूले चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा सहभागी भएका अमीर तामाङले चीन आवत जावत गर्ने केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्नुभएको हो। उहाँले चीन सरकारले हुम्लामा रहेको 12 नम्बर पिल्लर सारेको भन्दै मनमानी ढङ्गले अर्को देशको सीमा स्तम्भ सार्न नपाइने बताउनु भयो। खास हाम्रो ऊ चाहिँ आन्दोलन चाहिँ कस्तो भने अब हाम्रो नेप जुन नेपाली विद्यार्थीहरू चाइनामा पढिरहेको छ MBBC पढ्नेहरूको अहिलेसम्म केही पनि ऊ गरिसकेको छैन, चाइना सरकारले दिन सकेको छैन, त्यसको भविष्य चाहिँ खेलबाड गर्न पाएन। अनि हाम्रो जुन अब यो नाका केरुङ नाका खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पऱ्यो, सबैले ऊ गरिदिनु पऱ्यो। त्यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ अहिले यहाँ उसमा मण्डलमा आइरहेको छु। 12 नम्बर पिल्लरहरू यसो सार्न पाएन, त्यसमा चाहिँ अब चाइना सरकारले हेरिदिने एकदम विशेष गरेर ध्यान दिएर। आन्दोलनकर्मीहरूले नेपाल चाइना नाका खुल्ला गर, विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्न पाइँदैन, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन, नेपाली भूमि अतिक्रमण बन्द गर लगायतका नारा लगाएका थिए। विश्व ब्याङ्कले सन् 2022 नेपालको कुल गार्हस्थ्य उत्पादन GDP अर्थात् आर्थिक वृद्धि दर 3.9% सीमित हुने प्रक्षेपण गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र फैलन थालेकाले आर्थिक वृद्धि दर सङ्कुचन हुने बैङ्कले प्रक्षेपण गरेको हो। यता नेपाल सरकारले भने 7% वृद्धि दर हासिल गर्ने महत्त्वाकाङ्क्षी लक्ष्य तोकेको छ। ग्लोबल इकोनोमिक्स प्रस्पेक्ट्समा बैङ्कले चालु आर्थिक वर्षभित्र दक्षिण एसियाका मुलुकहरूमध्ये नेपालमा तेस्रो कम आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। कोरोनाको ओमिक्रोन भेरिएन्टले विकासशील अर्थतन्त्रमा चर्को असर पार्ने बैङ्कले अनुमान गरेको हो। चुलिँदो मूल्य वृद्धि, उच्च सार्वजनिक ऋण, आय असमानता रुमलिएको यी अर्थतन्त्रलाई ओमिक्रोन सृजित नयाँ खतराले थप समस्यामा पार्न सक्ने बैङ्कको अनुमान रहेको छ। अनुमानअनुसार सन् 2022 विश्वको औसत आर्थिक वृद्धि दर 4.1 र 2023 3.2% मात्र रहनेछ। सन् 2021 विश्वले 5.5% वृद्धि दर हासिल गरेको थियो। केही दिन यता लगातार उकालो यात्रामा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको उकालो यात्रामा ब्रेक लागेको हो। बुधबार शेयर बजार परिसूचक नेप्सेमा 30 अङ्कमाथिको करेक्सनसँगै उकालो यात्रामा ब्रेक लागेको हो। बुधबार नेप्से सूचक 30.51 अङ्कले घट्दै 2803.62 बिन्दुमा छरेको छ। अघिल्लो दिन अर्थात् मङ्गलबार यस्तो सूचक अधिकतम 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको थियो। बुधबार क वर्गको ठुला कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स समेत 7.04 अङ्कले घटेर 521.83 बिन्दुमा छरेको नेप्सेले जनाएको छ। यस दिन ट्रेडिङ, म्यानु एन्ड प्रो र इन्भेस्टमेन्ट बाहेकका सबै उपसूचकहरू ऋणात्मक भएका छन्। यद्यपि बुधबार 30 अङ्कमाथिले घटेको बजारमा 8 अर्ब माथिको कारोबार भएको छ। नेप्सेका अनुसार आज कुल 229 कम्पनीको 1,61,47,000 कितामाथिको सेयर 90,000 भन्दा बढी पटक बजारमा किनबेच हुँदा 8,03,32,00,000 कारोबार भएको छ। विश्व स्वास्थ्य सङ्गठनले अबको 6 देखि 8 हप्तामा आधा युरोप ओमिक्रोन भेरिएन्टबाट समेत भइसक्ने प्रक्षेपण गरेको छ। डाक्टर हान्स क्लुगले डेल्टा भेरिएन्टसँगै पश्चिमबाट पूर्वतर्फ ओमिक्रोन लहर चलिरहेको बताउनु भएको हो। सन् 2022 पहिलो हप्तामा 70,00,000 नयाँ सङ्क्रमित थपिएको आधारमा यो प्रक्षेपण गरिएको उहाँको भनाइ रहेको छ। दुई हप्ताको अन्तरमा समेतको सङ्ख्यामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। डाक्टर क्लुगका अनुसार सियाटलमा आधारित इन्स्टिच्युट फर हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनले युरोपका 50% जनसङ्ख्या आगामी 6 देखि 8 हप्तामा ओमिक्रोनबाट सङ्क्रमित हुने पूर्वानुमान गरेको छ। पछिल्लो अध्ययनले ओमिक्रोनले मानिसहरूलाई गम्भीर बिरामी बनाउने सम्भावना कम रहे पनि यसअघिका भेरिएन्टभन्दा यो निकै सङ्क्रामक रहेको पाइएको छ। पूर्ण मात्रा खोप लगाएका मानिसहरूलाई पनि यसले सङ्क्रमित बनाउने सक्ने बताइएको छ।
यसैबीच ओमिक्रोन भेरिएन्टको संक्रमणले कोभिडको पेन्डेमिकलाई मानव जाति बाँच्न सक्ने एन्डेमिक अर्थात् महामारीको अन्त्यतर्फ धकिलिरहेको युरोपको शीर्ष औषधि नियामक निकायले जनाएको छ। युरोपियन मेडिसिन्स एजेन्सीले मानिसमा प्रतिरोधात्मक क्षमताको वृद्धिसँगै त्यसमा पनि ओमिक्रोनले गर्दा खोपको साथै प्राकृतिक प्रतिरोधात्मक क्षमता वृद्धि भइरहेको जनाएको छ। यसरी तीव्र गतिमा एन्डेमिक अर्थात् महामारीको अन्त्यको नजिकतिर मानव जाति पुगिरहेको उक्त संस्थाको भनाइरहेको छ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चालिस प्रतिशत नागरिक ओमिक्रोन संक्रमित हुन सक्ने सरकारको प्रक्षेपण। समयमै ओमिक्रोन नियन्त्रण गर्न नसके चुनौतीपूर्ण अवस्था आउन सक्ने चेतावनी। प्रधान न्यायाधीश विरुद्ध नेपाल बारको आन्दोलन अझै जारी। न्यायालयमा गति प्रदान गर्न र न्यायिक स्वच्छताका लागि आन्दोलन जारी रहेको भनाई। पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको राप्रपा अध्यक्ष लेनदेनको भनाई। राज संस्था र हिन्दू राज्य अहिले जनताको बीचमा लोकप्रिय मुद्दा पनि रहेको दावी। सन् 2022 नेपालको आर्थिक वृद्धि दर 3.9% सीमित हुने विश्व बैङ्कको प्रक्षेपण। कोरोनाको ओमिक्रोन भेरिएन्टले विकासशील अर्थतन्त्रमा चर्को असर पार्ने अनुमान। र केही हप्तामै आधा युरोप ओमिक्रोन भेरिएन्टबाट संक्रमित भइसक्ने डब्ल्युएचओको प्रक्षेपण। ओमिक्रोनले कोभिड पेन्डेमिकलाई एन्डेमिकतर्फ थपिलिरहेको दावी। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला। रातोपाती.com पढ्दै गर्नुहोला। नमस्कार।